ग्रन्थि जानेर ग्रन्थिलाई अलग अलग गर्न हामीले सकेर त्यसपछि मात्रै हाम्रो परम कल्याण हुन्छ। संसारका हामी सबैको परम कल्याण हुने बाटो हो पहिला ग्रन्थिलाई राम्ररी जान्ने र त्यो ग्रन्थिलाई अलग अलग गर्न सक्ने र अलग अलग गरेर जो यथार्थ हो त्यसमा रहिरहने, अयथार्थलाई मिथ्या जानेर यथार्थलाई सत्य जानेर त्यो सत्य रूपमा रहिरहेपछि हामी सबैको कल्याण वर्तमानमा र भविष्यमा सबैको हुन्छ हुन्छ। ग्रन्थि भन्नाले अलग अलग हो तर एउटै बुद्धि भइराख्नु, अलग अलग भए तापनि एउटै बुद्धि भइराख्नुलाई ग्रन्थि भन्छ। जस्तो अब चैतन्य र जड त अलग अलग हो, त्यो दुईटाको स्वभाव त अलग अलग हो। चैतन्य चेतन रूप हो, अब जड मूढो रूप हो। यसरी चैतन्य र जड त सधैँ अलग अलग हो यथार्थमा, तर यथार्थ नजान्नुबाट एउटै भन्ने भाव हुनुलाई भन्छ ग्रन्थि। त्यो ग्रन्थिलाई यथार्थ जानेर अर्थात् अलग अलग गर्न सकेपछि अनि हामीहरूको परम कल्याणको बाटो खुल्छ सधैँ सधैँको लागि, हामी सबैको लागि। यसको लागि ढुङ्गा काठको दृष्टान्तपट्टि जाउँ। यस्तो ढुङ्गा जड हो, चलाए चल्छ नचलाए चल्दैन, त्यस्तोलाई जड भनिन्छ। त्यो ढुङ्गाले आफू ढुङ्गा हो भन्न पनि जान्दैन, त्यो ढुङ्गाले अरू अरूलाई बताउन पनि सक्दैन। ढुङ्गाको स्वभाव यस्तो हुन्छ किनकि जड भएको हुनाले। अब ढुङ्गा जस्तै काठ हो, काठ पनि म काठ हुँ भनेर पनि त्यसले भन्न सक्दैन, त्यो काठले अरू अरूलाई बताउन पनि सक्दैन, त्यसलाई जड भन्छ। जसरी ढुङ्गा जड हो त्यसरी काठ पनि जड हो। ढुङ्गा काठ जड भए जस्तै गाग्रो घैँटो, गाग्रो घैँटो एउटै हो। त्यो कस्तो हुन्छ भन्दाखेरि त्यसको टाउको हुन्छ माथि, त्यसपछि मुनि घाँटी हुन्छ, अनि ठुलो पेट हुन्छ, अनि तल गोडा हुन्छ, यसलाई गाग्रो भनिन्छ या घट भनिन्छ। अब त्यो पनि त्यसले म गाग्रो हो भन्न पनि जान्दैन, त्यो गाग्रोले अरू अरूलाई बताउनु पनि सक्दैन किनकि त्यो जड हो, अरूले चलाए चल्छ नत्र चल्दैन, त्यसलाई भन्छ जड। जसरी ढुङ्गा जड हो, जसरी काठ जड हो, त्यसरी गाग्रो पनि जड हो। अब जति कुरा ढुङ्गा काठ गाग्रो हो त्यति नै कुरा शरीर हो, त्यति नै कुरा स्थूल शरीर हो। जति कुरा ढुङ्गा काठ गाग्रो हो ठिक त्यति नै बराबर हो स्थूल शरीर। त्यसकारणले जस्तो गाग्रो गाग्रो जो देख्नेवाला हो, देख्नेवाला गाग्रो देखी देखिने गाग्रो जहिले पनि अलग्गै हो। दृष्टान्तमा गाग्रोलाई देख्नेवाला जो हो चेतन, किनकि चेतनले नै देख्छ गाग्रो, जड गाग्रो देखि अलग्गै रूपले रहेको जो चेतन हो, जो द्रष्टा हो,
त्यो दृष्टा में दृश्य जो गाग्रो हो त्यो अलग अलग हो, यी दुईटा अलग अलग हो, यी दुईटा एउटै होइनन्। अर्थात घट दृष्टा घट देखि अलग्गै हो, घट माने गाग्रो घैटो, घट दृष्टा अर्थात घटलाई देख्ने दृष्टा र देखिने जो घट हो त्यो अलग अलग हो, र घट दृष्टा कहिले पनि घट स्वरूप हुन सक्दैन। देख्ने वाला जो हो त्यो देख्ने वाला कहिले पनि गाग्रो रूपले बस्न सक्दैन, रहन सक्दैन, किन अलग अलग। ठीक त्यस्तै गाग्रो जस्तै ढुङ्गा जस्तै काठ जस्तै हो केवल स्थूल शरीर, त्यसैले स्थूल शरीरलाई जले जान्दछ, जान्नेवाला चेतन शुद्धमा हो। गाग्रो बराबरको ढुङ्गा काठ बराबरको जो स्थूल शरीर हो, स्थूल शरीरलाई जान्नेवाला चेतन जो दृष्टा हो, जो शुद्धमा हो, यस्तो चेतन दृष्टा शुद्धमा जहिले पनि देखिने जानिने जो स्थूल शरीर हो त्यो देखि अलग्गै हो, निश्चित रूपमा अलग्गै हो। अर्थात शरीर र शरीरलाई जान्नेवाला यी दुईटा अलग अलग हुन्, एउटै होइन। सिद्धान्त के हो भने दृष्टामा दृश्य टिक्न सक्दैन, रहिरहन सक्दैन, किनकि सत्य नित्य हो दृष्टा, दृष्टा हो चेतन शुद्धमा, यो हो नित्य सत्य। यस्तो नित्य सत्य दृष्टामा देखिने जो जड शरीर हो त्यो टिक्न रहन कदापि सक्दै सक्दैन। त्यसकारणले जड शरीर मर्छ तर जान्नेवाला चेतन मर्दैन, किनकि चेतन हो आत्मा। त्यसैले दृष्टा जान्नेवाला आत्मा र देखिने जो जड शरीर हो यी अलग अलग हुन्। हुनाले दृष्टा जो चेतन आत्मा शुद्ध आफू हो, यो देखि दृश्य शरीर जहिले पनि अलग्गै र मिथ्या हो। यसरी जानेपछि हाम्रो स्थिति के हुन आउँछ भने दृष्टा चेतन आत्मामा स्वभावैले हुन आउँछ, किनकि हामी मर्नेवाला नाश हुनेवाला जो जड छ स्थूल शरीर छ त्यसमा हाम्रो सत्यता बुद्धि हुँदै हुँदैन। किन हुँदैन भने अलग अलग जानेपछि जड शरीरमा सत्यता बुद्धि हुँदैन, किनभने त्यो मर्नेवाला हो जड शरीर, जान्नेवाला चेतन दृष्टा नमर्नेवाला हो। मर्ने र नमर्ने यसरी छुट्याएर छुट्याउन पाएपछि त हामीले त नमर्नेलाई नै रोज्छौँ, मर्नेलाई त लिँदैनौँ। यसरी हाम्रो वास्तविक स्वरूप हुन जान्छ दृष्टा चेतन आत्मा शुद्ध आफू। यसरी अलग अलग गरेपछि के हुन्छ भने हाम्रो बाटो मुक्तिको बाटो खुल्छ, किनकि दृष्टा हो चेतन आत्मा, चेतन आत्मा हो अमर परिपूर्ण सदाकालीन आनन्दै आनन्द, र जो दृश्य हो जो गाग्रो ढुङ्गा काठ जस्तै ठिक बराबरी रूपमा रहेको शरीर हामीहरूको यथार्थ स्वरूप हर हालतमा हुन सक्दैन। यो मुक्ति शास्त्रबाट, ज्ञान शास्त्रबाट, संसारको सर्वश्रेष्ठ ज्ञान शास्त्र मुक्ति शास्त्रको आधारमा यो बताइएको, त्यसकारणले यो हामी सबैको लागि ग्रहणयोग्य हो, किनकि यो जो छ यो हामी सबैको लागि, हामी सबैको परम कल्याणको लागि। त्यसैले मर्नु सर्नुबाट हामी चिन्तित हुनुपर्ने, रोई कराई हुनुपर्ने, दिक्क हुनुपर्ने, चिन्तित भयभीत भएर रहनुपर्ने आवश्यकता हुँदैन, किनकि भूलबाट त्यस्तो हुन गएको थियो, अब भूलको सुधार हामीले गऱ्यौँ, किनकि दृष्टालाई हामीले लियौँ, सत्य वस्तुलाई लियौँ,
सिद्धांत के हो भने चित्र जड़ ग्रन्थीबाट यो सृष्टि भएको हो, जड़ दृश्य हिस्सा हो, अनि द्रष्टा हिस्सा चैतन्य हो। यसरी चैतन्य र दृश्य जड़लाई अलग अलग गरेपछि त्यो गाँठो अलग अलग हुन्छ, किनकि त्यो गाँठोले नै सृष्टि भएको, शरीर संसारको सृष्टि त्यो गाँठोबाट भएको छ। कस्तो गाँठोबाट भने द्रष्टा र दृश्य एउटै हो भन्ने यस्तो गोलमाल बुद्धिबाट, एउटै बुद्धिबाट। त्यसैले अब यो चाहिँ नि द्रष्टामा दृश्य हुनै सक्दैन, द्रष्टा साँचो हो दृश्य कहिले पनि साँचो हुन सक्दैन, आफू द्रष्टा हो दृश्य आफू होइन, यस्तो सिद्धान्तबाट, किनकि मुक्तिको लागि सिद्धान्त हो यो, यथार्थ सत्य जान्नको लागि सिद्धान्त हो। यसरी रहेपछि के हुन्छ भने हामीले जो ग्रन्थि हो जो गाँठो हो त्यसलाई हामीले अलग अलग गर्न सक्ने भयौँ। यसरी अलग अलग गर्न सक्ने भएपछि के हुन्छ भन्दाखेरि जो जड रूपी डोरी हो त्यो चाहिँ नि छुट्छ, जो सत्य रूपी जो चैतन्य रूप जो यथार्थ हो त्यो के हुन्छ भन्दाखेरि जुन दुईवटा सराबाट जुन गाँठो परेको थियो अब दुईवटा सरालाई त्यो गाँठो फुस्काएपछि गाँठो खोलेपछि अलग अलग भयो, त्यो जड अलग्गै भयो चैतन्य अलग अलग भयो। अब जड त झुट्ठा मिथ्यापट्टि गयो, त्यो त गाग्रो काठ ढुङ्गा बराबरमा हुन गयो, अब त्यो हाम्रो यथार्थ स्वरूप भएन, किनकि त्यो त नाशवान हो, हाम्रो त अविनाशी स्वरूप हो, अविनाशी द्रष्टा हो, चेतन हो, चैतन्य हो। यसरी त्यो गाँठो फुकाएपछि अलग अलग भयो, अलग अलग भएपछि जो दृश्य हो त्यो नाशवानपट्टि गयो, जो द्रष्टा हो त्यो अविनाशीपट्टि गयो, यसरी हाम्रो स्थिति अविनाशीपट्टि आयो। यसरी हाम्रो मुक्तिको बाटो खुल्छ। अब बन्धन कसरी पर्न गयो भन्दाखेरि ग्रन्थिमा साँचो बुद्धि गर्नाले, त्यो दुईवटा जुन सरा हो अलग अलग एउटै गाँठो परेर बस्यो त्यसलाई ग्रन्थि भन्छ। त्यसैले मुक्तिशास्त्रको निर्णय के हो भने जहाँसम्म गाँठो रहिरहन्छ तहाँसम्म बन्धन रहिरहन्छ, जहाँ गाँठो हटाइन्छ सत्य र असत्यलाई छुट्याएर असत्यलाई छाडेर सत्यलाई लिएपछि के हुन्छ भने त्यो गाँठो फुक्छ र सत्यमा परिणति हुन्छ, यसरी मुक्ति मिल्छ। जबसम्म गाँठोलाई अलग अलग गर्न सकिन्न र अलग अलग गरेर जो मिथ्यालाई मिथ्या भनेर सत्यलाई सत्य रूपमा लिन जबसम्म सकिन्न तबसम्म मुक्ति मिल्दैन। अब मुक्तिको हाम्रो बाटो सबैको खुल्यो, किनकि त्यो जो ग्रन्थि हो त्यो ग्रन्थिलाई हामीले अलग अलग गर्न सक्यौँ। अब के छ भन्दाखेरि ग्रन्थिले हामीलाई कसरी धोका दियो भन्दाखेरि जो गाँठोले कसरी धोका दियो भन्ने सन्दर्भमा जो थुल शरीर छ यही स्थूल शरीरलाई म भन्दा नै यो गोलमाल भएको, हामी अलग अलग गर्न सकेनौँ जानेनौँ, किनभने शरीर थुल शरीरलाई म भनेर हामी बस्यौँ। स्थूल शरीरलाई म भनेर बसेपछि त के हुन्छ भने शरीरको धर्म कर्महरू सबै आफ्नोमा आरोपित हुन्छ, आत्मामा आरोपित हुन्छ, भएको आत्मा मात्रै अनि देखिन आयो शरीर मात्रै, शरीर मात्रै देखिन आएपछि त म यूँ भन्न पर्ने हुन्छ यसमा, किन ग्रन्थिले गर्दाखेरि एउटै बुद्धिले गर्दाखेरि त्यसरी गर्दा के हुन्थ्यो भने म जन्मिएको हो, म बालक हो, म हुँ, म छु, म यौवन हो, म वृद्ध हो, म फलाना हो, म मोटो हो, म दुब्लो हो, म राम्रो हो, म नराम्रो हो, म गोरी हो, म काली हो, गोरो कालो हो, यस्तो यस्तो हुँदै गयो। यसले गर्दा के भयो भने शरीर बुद्धिको कारणले आफू चाहिने यस्तो फलाना जातको हो, आफू यस्तो चाहिने कुलघरानाको हो, आफू यस्तो चाहिने गोत्र हो, आफू यस्तो चाहिने नाम हो, यस्तो आफ्नो वर्ण हो, यस्तो आफ्नो आश्रम हो भनेर यसरी भुलै भुल्लै बोक्न हामी पुग्यौँ किन ग्रन्थिले गर्दाखेरि। त्यसैले त्यति मात्रै होइन त्यसमा अभिमान गरेर गौरव गरेर मग्न भएर हामी चाहिने जीव बनेर दुःख सुखको चक्रमा घुमेको घुमै घुमेको घुमै 84 लाख घुम्दै आयौँ। अब हामीले यसलाई घुम्न दिने होइन किन यसबाट हाम्रो उपकार हुँदैन, किनकि यसबाट मृत्यु आइरहन्छ, परलय आइरहन्छ, यसलाई नाश गर्नुपर्छ। नाश गर्नको लागि यो एउटै होइन यो दुईवटा हो, द्रष्टा र दृश्य यसरी अलग अलग गरेर दृश्य झुटा हो, द्रष्टा साँचो हो, द्रष्टा चैतन्य हो, ज्ञान हो, शुद्ध अनुभव स्वरूप हो, परिपूर्ण हो, यो परमात्मा हो, आत्मा हो, यसरी चाहिँ नि
सत्य वस्तुलाई लिने जो दृश्य हो त्यसलाई चाहिँ नि वास्तवमा झुठा हो भनेर त्यसलाई नलिने यसरी झुठालाई नलिने सत्यलाई लिएर सत्यमा रहिरहेपछि हामीहरुको सधैँको लागि मुक्ति परिपूर्णता अमरता हुन्छ आजलाई यति नै गरौँ भोलि फेरि नयाँ प्रसंगबाट आउँछु तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस् नमस्कार।